Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank pani साथी pani. राम्रो पनि हाम्रो पनि. Honda. Power of Dream. Connected by Encel. आज भोलि सधैँ सँगै. Associate sponsors Baltra Home Appliances. City Express Money Transfer. Honda सम्बन्ध 50 वर्षको. Softy Wipes Naturally Soft. Rhino 500D. Study Abroad Partner Education Park. Brighter Tomorrow. Beauty Partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color. Movie Partner Prasad Mangsir 21 गते. Online Voting Partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited. 5-minute charge, 2-hour talk. Oppo F9. शिक्षाको लागि अस्ट्रेलिया. गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज. नेपाल आइडलको यो मञ्च हाम्रो सभ्यता र संस्कृतिको इन्द्रेणी बन्यो. मौलिक संस्कृतिको उत्सव बन्यो. मेरो देशको सगोल चित्र बन्यो. मैले टेकेको माटोको सुवास बन्यो त्यो श्रृङ्खला. के थिएन त्यहाँ? मारुनी, कर्खा, सालैजो, देउडा. समग्रमा देशको हर संस्कृतिप्रति एउटा सम्मान थियो. तराई थियो, पहाड थियो अनि अग्लो सगरमाथाको धुरी थियो. मबाट हामी भएपछि सयौं थुङ्गा मालाको अद्भुत नमुना थियो त्यो. कहिलेकाहीँ प्रतियोगिता पनि प्रतियोगिताभन्दा धेरै माथि हुने रहेछ. यहाँ त केवल मेटिकाली मिसिएको एउटै गङ्गा थियो. नेपालीपन थियो, नेपाली मन थियो. बिर्सनेहरूले पनि सम्झे होलान् यही हो हाम्रो वैभव, यही हो हाम्रो सभ्यता. नमस्कार. वेलकम टु ओप्पो F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. आज ताली बजाउनै पर्छ. यो ताली उनीहरूका लागि जसले थिएटर राउन्डदेखि नेपाल आइडलमा निरन्तर प्रस्तुति दिइरहेका छन्. एउटा एपिसोडमा एकजना सिङ्गरले 1 वा 2 पटक गाए पुग्छ. तर हाम्रो दाहिनेतिर विराजमान यो समूहलाई हेर्नुहोस्, जसले प्रत्येक गीतमा प्रत्येक पटक आफ्नो कला देखाउने गरेको छ. एक पटक जोरदार ताली हाम्रो ब्यान्डका लागि. शम्भु, सुन्दर, तपाईँको हात एकचोटि देखाउनुहोस् त. ठिक छ नि? दुख्या छैन नि? शम्भु र सुन्दरको हिजोको जोस वास्तवमा बेजोड थियो. कति बेला मादल बजाइरहेछन्, कति बेला तबला, कति बेला डम्फु, कति बेला झ्याम्टा ठोकै थिए. त्यसमाथि भिपीले ढोलक माथि राखेर के भेटाए त्यही पुरै दिइरहेको थियो. पूनमको ड्रम, सञ्जीवको बाँसुरी, कृष्णको बेस, हरि र सञ्जयको गिटार. वाह. मनिन्द्र र रूपमको किबोर्ड. वास्तवमा हाम्रा हर एक म्युजिसियन उस्ताद छन्, पण्डित छन्, माएस्ट्रो छन्. जजेस, के छ यहाँहरूको भनाइ हाम्रो माएस्ट्रोहरूको बारेमा? वाह. हाम्रो तर्फबाट पनि पहिलाको भन्दा हाम्रो अझै मान्छेले एकदमै धेरै मन पराएको हामीले पाउँछौँ. तर त्यसको मुख्य चाहिँ नि ब्याकबोन भनेको हाम्रो यी म्युजिसियनहरू. उहाँहरू यो नेपाल आइडलको एकदम डाइनामिक हिरोहरू हुनुहुन्छ. थ्याङ्क यू तपाईँहरूले हामीले यो स्टेजमा पाएकोमा. थ्याङ्क यू सो मच. अब लागौँ यतातिर.
के भन्ने यिनीहरूलाई, जे देऊ गाइदिन्छन्, जस्तो दियो गाइदिन्छन्, आखिर हो को यिनीहरू, के फिट्छ यिनीहरूको घाँटीमा? यु गाइज आर रियली ब्लेस्ड। साँच्चै नै तपाईँहरू साङ्गीतिक रथी हो। एकपटक जोरदार ताली आवाजको दुनियाँका यी नयाँ रथीहरूका लागि। आज हाम्रा यी सङ्गीतका रथीहरूलाई हौसला प्रदान गर्न आउनुभएको छ सङ्गीतकै महारथी, नेपाली सङ्गीतको स्वर्णिम कालदेखिका एक बलिया खम्बा, 9 वर्षकै उमेरमा आफ्नै शब्द, सङ्गीत र स्वरमा गीत प्रसारण गराउनु भएका, जसका लागि सङ्गीत पेसा नभई साधना बनेको छ। के पुराना पुस्ता कि नयाँ, सबै समयका गायक गायिकाहरूको स्वरमा उहाँको सङ्गीतले रस भरेको छ। उहाँको कलाले गराएको छ सङ्गीतमा जीवन्तताको सङ्गम। लेडिज एन्ड जेन्टलमेन, ही इज नन अदर देन दीपक जङ्गम। नमस्ते सर, वेलकम टु नेपाल आइडल। नमस्कार नेपाल आइडल। मलाई सम्झिनु भयो? यो सङ्गीतको यात्रा नेपाली सङ्गीतको जगतको लागि एउटा सुखद पक्ष भएको छ। यो सपना बोकेर आएका, एउटा सपना देखेका प्रतिभाहरूलाई एउटै मञ्चमा राखेर नेपाल आइडलले जो काम गरेको छ त्यसको लागि नेपाल आइडल सिजन 2 लाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच सर। हामी कुराकानीको क्रमलाई जारी राख्छौँ। अहिले भने हामी आसन ग्रहणको लागि अनुरोध गऱ्यौँ यहाँलाई। अब एउटा सूचना, यो मञ्चमा आज निलिमा देखा परेकी छैनन्। उनको स्वास्थ्यमा अचानक समस्या देखा परेकोले चिकित्सकहरूको सल्लाह अनुसार उनी केही दिन रेस्टमा छिन्। निलिमाले हामीलाई केही सन्देश पठाउनु भएको छ, एकचोटि लेट्स ह्याभ अ लुक। म चाहिँ अहिले बिरामी भएको छु र यही बिरामी भएको कारणले गर्दा चाहिँ म अब नेक्स्ट राउन्डमा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सक्दिनँ। सो आज चाहिँ हजुरहरूले मलाई जसरी अहिलेसम्म माया गरिराख्नु भएको छ, यसरी नै हजुरहरूको आशीर्वाद र माया मसँग सधैँभरि यसरी नै हुनेछ भन्ने आशा राखेको छु। निलिमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र आशा गर्छौँ यहाँहरूको माया आशीर्वाद र साथले निलिमा छिट्टो निको भएर नेक्स्ट एपिसोडमा आफ्नो प्रस्तुतिको लागि तयार भएर आउनुहुन्छ। अवश्य पनि उनलाई छिट्टै यो मञ्चमा प्रस्तुति दिँदै गरेको हेर्न हामी पनि उत्तिकै उत्सुक। अब पालो पहिलो प्रस्तुतिको। जीवनलाई सरल बनाउँछ सङ्गीतले, सङ्गीतलाई सरल बनाउन त्यसमा ज्यान भर्नका लागि गर्छन् यिनी सधैँ जोड। आउँदैछन् रवि ओर। सङ्गीत नै यिनको प्रार्थना, सङ्गीत नै यिनको भगवान, सङ्गीतले नै राख्छ यिनको मान, सङ्गीतले नै राख्छ यिनको शान। त्यही मान र शानलाई सधैँ जोगाउँदै अगाडि बढ्न चाहन्छन् विक्रम बरा।
तस्बिर मलाई निको लाग्छ किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ नबोलेर जति हेर्छौ उतै हिर्से लाग्छ अँध्यारोमा रात बिच तारा पछि पुग्छ जोडलेमा जोडसितै ओर्ली मुख जुन्छ किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ रवि विक्रमलाई कसको तस्बिर निको लाग्छ त्यो त हामीलाई अन्दाज भइसक्यो लगभग तपाईँलाई चाहिँ कसको निको लागेको हो सबैको दीपक जङ्गम सरको कम्पोजको गीत हो यो कालजयी गीत। यो गीतको बारेमा भनिदिनुहोस् न त्यो रेकर्डिङको बेलामा, किनभने हामीलाई पनि जान्न मन लाग्छ। यो आजभन्दा 34 वर्ष अगाडिको गीत हो। एउटा अवसर बन्यो कि गुलाम अली साहब यहाँ काठमाडौँ भिजिट गर्नुभएको बखतमा उहाँलाई नेपाली गीत गाउनको लागि भनेर रिक्वेस्ट गरिएको रहेछ उहाँकै देशमा। मेरो उहाँसँग भेटघाट भयो। लगभग 5 दिनको मार्जिन थियो उहाँको भिजिटको। त्यो 5 दिनभित्र मलाई कमसेकम 4वटा गीत तपाईँले गरिदिनु सक्नुहुन्छ कि भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। त्यो पनि शर्त थियो मबी शाहकै शब्द चाहिन्छ भन्ने र सङ्गीत तपाईँले गरिदिनुपर्छ भन्ने। त्यही 5 दिनको चाहिँ समयको चाहिँ हो भित्र बसेर यो कम्पोजिसन भएको हो र जे जस्तो भयो यो तपाईँहरूकै अगाडि छ। 34 वर्ष पछाडि फेरि पनि यो गीत आज भाइहरूको मुखबाट कण्ठबाट आज मुखरित भइराखेको छ। एउटा तेस्रो जेनेरेसनले गाइरहेको छ। यो वास्तवमा एउटा स्रष्टाको लागि खुसीको पल हो। अवश्य पनि। विक्रम राम्रो छ। तर रवि तिमी शब्द के गरेको तिमीले? हिजो एकदम राम्रो गाएको, आज तिमीले अलिक बिगारे पनि तिमीलाई माफ आजलाई। म दीपक दाईलाई सुन्न मन लागेको यो गीतको विषयमा। त्यो बेलामा चाहिँ अब आजकल त्यो ट्र्याक रेकर्डिङ भन्छ, अब म्युजिक अलग हुन्थ्यो। त्यो बेलामा त्यो ट्र्याक सिस्टम पनि आएको थिएन तपाईँले त्यो बेलामा? यो गीतको चाहिँ एउटा अचम्म के भयो भने एउटा त के भने उहाँ गैर नेपाली भाषी अनि उहाँलाई नेपाली भाषा बुझाउनु पहिला त बुझाउन गाह्रो भयो। दोस्रो कुरा उच्चारण गराउन गाह्रो भयो। अनि मलाई उहाँले के भन्नुहुन्थ्यो, दीपक भाइ यसलाई सक्यो भने टुक्रा गर्न पाए हुन्थ्यो। दुनियाँ यति एडभान्स भइसकेका थिए, हामी चाहिँ फेरि पनि उही पुरानो मोनो सिस्टममै थियौँ हामीहरू। त्यो बखतमा दिउँसो उहाँको कन्सर्ट थियो, फेरि 3 बजेको कन्सर्ट थियो उहाँको। र कन्सर्टको बेला 2:30 बजेदेखि रेकर्डिङ सुरु भयो। र के भयो बिचमा भने गीत गाउँदा गाउँदै उहाँको टाइम आइसक्यो। मान्छे आएर बराबर उहाँलाई चाहिँ नगरिरहेका छन्। उहाँको चाहिँ त्यो परिस्थिति देखेर मैले के भने खासै एउटा रिस्क लिन्छु। म आजसम्म नेपालमा कसैले नगरेका काम म एउटा रिस्क लिन्छु। यो गीतलाई चाहिँ 2 पिस टुक्रा पारेर म फेरि जोडेर गर्छु, तपाईँ हाफ मात्रै गीत गाएर जानुहोस् अन्तिमचोटि भनेर उहाँले दोस्रो अन्तराको अन्तिम पार्ट मात्र गाएर रेकर्डिङ गरेर चाहिँ उहाँ चाहिँ कार्यक्रम गर्न जानुभयो। पछि त्यहाँ बसेर मैले चाहिँ बसेर फेरि एडिट गरेर गर्दाखेरि यो गीत चाहिँ यसरी जन्मेको, जुन नेपालमा योभन्दा अगाडि कहिले पनि त्यसरी काम भएको थिएन। अब त झन् यो यस्तो कथा सुनिसके पछाडि यो कति भ्यालुएबल छ यो गीत म अहिले रियलाइज गरिरहेको छु। म चाहिँ विक्रमलाई लिएर एकदमै कन्फिडेन्ट थिएँ यो गीतमा, किनभने हामीले सुनेको छौँ विक्रमले सबै खालको गाइरहेको छ। तर रविको स्पेसियालिटी भनेको अलिकति फोकतिर इन्क्लाइन्ड बढी छ उसको सिङ्गिङ स्टाइल। त्यही भएर उसले यो गीतलाई कसरी क्यारी गर्छ भन्ने चाहिँ लागिरहेको थियो। तर रवि तपाईँले राम्रो गर्नुभयो, तपाईँको टोन पनि मिठो खुलेको थियो, मिठो सुनिरहेको थियो। वेल डन गाइज। एकदम मजा आयो। झन् हाम्रो दीपक सरले भनेपछि मलाई झनै मजा आयो। यो गीत फेरि एकपल्ट सुन्न पाए हुन्थ्यो भने जस्तो फिल भयो। यो एकदमै कालजयी गीत हो होइन? विक्रम एकदमै राम्रो सुनियो। रवि अलिकति शब्दमा ध्यान दिनु पर्यो है। अरू कुरा त अलिक सुन्नु पुगेन जस्तो लाग्यो, बाँकी कुरा त सबै ठिक थियो। मजा आयो मलाई यो गीत। थ्याङ्क यू सर। For now, you may go back to Uppeton. Thank you so much. अब जो हाम्रो नेक्स्ट पर्फर्मर आउँदै हुनुहुन्छ उहाँलाई सङ्गीतले छुने या तान्ने मात्र होइन, अकर्डिङ टु आवर जजेस उहाँलाई सङ्गीत नै चढ्छ। गेस हु?
पवन Yes, गिरी। coming up next we have Pawan Giri. र जानु छैन यिनलाई सङ्गीतका सात सुरभन्दा बाहिर, जे छ यिनको सङ्गीत नै हो संसार। धुन बज्न मात्रै पर्छ, यिनी सुनाउँछन् कथा हजारा, त्यसैले त छ केही विशेष। आउँदै हुनुहुन्छ सुमित पाठक। यो गीत चाहिँ हामी हाम्रो प्यारो साथी निलिमाको लागि डेडिकेट गर्न चाहन्छौँ। गीत फेल सुन निलिमा। जलको सधैँ सधैँ गीत बनेर कहिले काहीसित बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, धेरै धेरै आउँछ मनमा तिता मिठा झलकोहरू, सधैँ सधैँ गीत बनेर कहिले काहीँसित बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियौ कि पहिलो सुनमा, सायद तिमी पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो चुनीमा। शायद मेरी प्रिय पो थियौ कि पहिलो चुनीमा, शायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो चुनीमा। धेरै धेरै आउँछ मनमा तितो मिठा झलकोहरू, सधैँ सधैँ गीत बनेर कहिले काहीँसित बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, कहिले काहीँसित बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, हो धेरै मिठो याद बनेर, हो धेरै मिठो याद बनेर, हो धेरै मिठो याद बनेर। Thank you so much. Thank you. एउटा कुरा के भने तपाईँहरूको कन्सर्ट कतै भयो भने तपाईँहरू दुईजनाको हामी टिकट काटेर हेर्न आउँछौँ। पक्का। Thank you so much, Dad. Thank you. दीपक सर कस्तो लाग्यो यो प्रस्तुति? पवन गिरी भाइ, त्यस्तै सुमित, म्युजिकप्रति जो मान्छे समर्पित भएर गाउँछ र आफ्नो
जो अस्तित्वलाई सुरसँग जब मिलाउने कोसिस गर्छ त्यहाँबाट सुरु हुन्छ सफलता। थ्याङ्क यू सो मच सर। अब सवाल के हो भने तपाईँ जित्नुहोस् वा नजित्नुहोस् यो केही फरक पर्दैन, किन दौडमा जानेहरू पहिलो हुने व्यक्तिले सधैँ पहिलो भएको छ भन्ने चाहिँ कुनै यो विगत इतिहास छैन। सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने तपाईँले आफूलाई म्युजिकमा समर्पण गर्नुभयो, त्यो सुरसँग तपाईँलाई जब समर्पित भएर जानुहुन्छ त्यसको मतलब तपाईँहरू सबै विजयी हुनुहुन्छ। थ्याङ्क यू सो मच। यो जुन महाअभियानमा लाग्नु भएको छ, यो अभियानमा तपाईँहरू जो जानुभएको छ, मेरो हार्दिक शुभकामना छ। दुवैजना अत्यन्तै उत्कृष्ट हुनुहुन्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच सर। कालीजी जतिखेर पवनले गाइरहेको हुन्छ राम्रो त गाउँछ नि, पवनलाई हेर्न पनि त्यत्तिकै मजा आउँछ उसमा। त्यो सुमित तपाईँको एकदम फाइन रिफाइन्ड कुराहरू के तपाईँले सिङ्गिङमा एकदम साधनादेखि त्यो प्रिसियस कुराहरू सबै चिज क्यारी गर्नुहुन्छ है, सानोतिनो मोडदेखि लिएर डाइनामिक। तपाईँहरू दुवैको आफ्नो आफ्नै आइडेन्टिटी छ क्या, यसमा कम्पेरिजन नै हुँदैन। तर यो गीत हेर्दाखेरि एकदम तपाईँहरूको कम्बो एकदम मजा लाग्यो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। यस्तो मजाको हुटिङ आइरहेको थियो, मलाई त अलरेडी एकदमै दुईवटा सक्सेसफुल स्टारहरूले पुरा एकदमै पावर प्याक पर्फर्मेन्स दिइरह जस्तो लाग्यो मलाई पछाडिको इन्भाइरोमेन्ट हेर्दाखेरि। डेडिकेटेड सिङ्गर हुनुहुन्छ, तपाईँहरूको मेहनतले गर्दा नै यहाँसम्म तपाईँ आइपुग्नु भएको छ। गाइज प्रुभड योर सेल्फ एउटा लेभलमा। अब आई थिङ्क यो क्वालिटीलाई अझ निखार्ने र यही टेन्डेन्सी, यही सिङ्गिङ, तपाईँको जुन स्टाइल जेस्चर सबै चिजहरूलाई तपाईँहरू अब क्यारी गर्ने, पछाडिसम्म लिएर जाने मात्रै हो। तपाईँहरूको यो यात्राले भविष्यको आउने सम्पूर्ण यात्राहरूमा चाहिँ एकदमै टेवा पुऱ्याउँछ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच। अब यो गीत अहिले सुन्दाखेरि तिम्रो दुईजनाको कम्बिनेसन एकदम राम्रो सुनेको, तर अलि हार्मोनी अलिकति मलाई कहीँ ठाउँमा चाहिँ अलिक असजिलो लाग्यो। हुन त जो समर्पित हुन्छ सङ्गीतमा उनीहरूले केही न केही एचिभ गर्छै गर्छ। समर्पित हुनु भनेको पनि एटलिस्ट तिमीहरूको जतिको स्किल भएको मान्छे चाहियो। अब आसिफले भएर त आसिफ पनि एकदम समर्पित छ इन्दिराजीलाई कन्भिन्स गराउन। पवन मलाई एकदम खुसी लाग्छ तिमीले गरिरहेको, तिम्रो इम्प्रुभमेन्ट भइरहेको। सुमित तिम्रो दुईजना साँच्चै गजबको सिङ्गरहरू हो। पुङ्गव पवन र चार्ली पाठकलाई ओपो जोनमा जानका लागि अनुरोध गर्दछु। प्लिज गो ब्याक टु योर सिट। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो ओप्पो F9 ब्रेकको। Five-minute charge, 2-hour talk. Oppo F9. Welcome back. You are watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2 powered by NIC Asia and Honda WRV. र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ सङ्गीतकै महारथी दीपक जङ्गम सर। हुन त एउटा कलाकारलाई सबैभन्दा ठुलो उपहार भनेको प्रशंसा र ताली नै हो, तर साङ्गीतिक प्रतिस्पर्धाको यो मञ्चमा भने हाम्रो प्रतिस्पर्धीलाई ताली र प्रशंसाले मात्र पुग्दैन, उहाँहरूलाई चाहिन्छ यहाँहरूको भोट। यहाँहरूले कसलाई कति भोट गरेर सुरक्षित गर्नुभएको छ र यहाँहरूकै कम भोट पाएको आधारमा, जजेसको मूल्याङ्कनको आधारमा को बटम 3 मा परेको छ त्यसको चर्चा हामी कार्यक्रमको अन्त्यमा गर्छौँ। अहिले भने प्रस्तुतितर्फ अगाडि बढौँ। सङ्गीत नै यिनको साथी भन्छन् यिनी, छैन सङ्गीतभन्दा केही पनि माथि, झुम्छिन् सधैँ सङ्गीतकै वरिपरि। उहाँ हुनुहुन्छ अस्मिता अधिकारी र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ यहाँहरूकै प्रिय विक्रम बराल। वेलकम अन स्टेज गाइस। सरीमा अग्लिरहेछु समाता समाता
मलाई समाता समाता मलाई बादल सरेमा पग्लिरहेछु सम्हारा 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 मलाई कते छन् मगन नसकुला तारा कते छन् मगन नसकुला तर तिम्रो माया कते छ नसोला जहाँ बरले पीपल अंगाले रबासा जहाँ बरले पीपल अंगाले रबासा तिम्रो मेरो साइनो त्यतैतिर खोज त्यतैतिर सोध Respect performance. That's a respect performance. दीपक सर केही कुराकानी नगरिकन सिधै यहाँलाई सोध्न चाहे। खास गरेर यो गीतसँग मेरो आफ्नो पर्सनल पनि एट्याचमेन्ट छ। त्यो के भने गोपाल दाई एउटा उत्कृष्ट सङ्गीतकार मात्रै नभएर उत्कृष्ट गीतकार पनि र यो गीतमा जसरी उहाँले जो शब्द जसरी लेख्नु भएको छ
बहुत रियर पाउनुहुन्छ तपाईँले नेपाली गीतको चाहिँ नि 100वटा 1000वटा गीतहरू चाहिँ नि तपाईँ खोज्नुहोस् 8-10वटा भित्र पर्छ यो बेस्ट गीतहरू भित्र पर्छ। अहिले भाइ बहिनीले जो गाउनुभयो उत्कृष्ट छ, राम्रो छ। रियाज छ नि अलिकति बढाउनुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ। शुभकामना। थ्याङ्क यू सर। सर एकदम राम्रो। मलाई वान अफ द एकदम मलाई मन परेको गीतमा यो पर्छ। यो गीत कस्तो छ भनेदेखि यस्तो एकदम स्लो भएर पनि आजकल हामी एकदम यो अहिलेको जमानामा हामी रोमान्टिक गीतहरू भयो भने एकदम फास्ट गीत खोज्छौँ हामी है। तर यो गीत हेर्नु अहिलेसम्म पनि हामी सुन्दाखेरि त्यति नै मनले सुन्छौँ। त्यसमाथि तिमीहरूले फेरि एकदम मनले नै गाएको पाएँ मैले त। गोपालेन्द्र दाईको कम्पोजिसन, नेपाली म्युजिकको उहाँ एउटा चाहिँ नि डिजाइनर जस्तै लाग्छ मलाई। आज हामी गोपालेन्द्र दाईलाई यो नेपाली म्युजिक फिल्डले धेरै मिस गर्छौँ हामी। यो गीत चाहिँ नि सुन्दाखेरि सजिलो सुने पनि त्यति सजिलो चाहिँ होइन गीत यो, मलाई थाहा छ। किनभनेदेखि यो ठहराव पनि त्यत्तिकै चाहिन्छ यो गीतको लागि, एकदम अडेर चाहिँ गाउनुपर्ने गीत हो यो। तर गोपालेन्द्र दाईको हेर्नु स्किल है, उहाँले कस्तो राम्रो कम्पोज गर्नुभयो है। यो गीत तपाईँहरूले सुरु गर्न साथै मेरो मनमा छोयो। थ्याङ्क यू। ब्युटिफुल एक्जिक्युसन अफ सच अ ब्युटिफुल सङ, पर्फेक्टली गाउनुभयो मेरो लागि। तपाईँहरूले सुनिरहनु भएको थियो यो गीत, पहिलेदेखि गाइरहनु भएको छ कहिले छैन है? एक्ज्याक्टली। भर्खर सुनेर पनि त्यो लेभलमा गाउन सक्ने तपाईँको फोकसलाई चाहिँ म मान्छु एकदमै। तपाईँहरूको हार्ट, तपाईँहरूको भोकल र तपाईँहरूको माइन्ड एउटा पर्फेक्ट सिङ्कमा छ जस्तो लाग्छ मलाई। त्यही भएर हरेक एपिसोडमा फरक फरक गीत गाएर चमत्कार गर्नुहुन्छ तपाईँहरूले, र आज पनि चमत्कार गर्नुभयो। एकदम प्राउड अफ यु। एकदम मिठो गाउनुभयो दुवैजनाले। ब्युटिफुल ब्युटिफुल। थ्याङ्क यू म्याम। कालीजी के भन्नुहुन्छ यो चमत्कारी प्रस्तुतिको लागि? जिन्दगीभरि सुनेको यो माया प्रेमको गीतमा यो जति मिठो गीत मलाई अहिलेसम्म कुनै पनि लाग्दैन। आदरणीय नारायण दाई, अरुणा लामा, उहाँको फ्यानको हिसाबले पनि, गोपाल योजनको फ्यानको हिसाबले पनि यो गीतमा यति उत्कृष्टता भेट्छु कम्पोजिसन वाइज, लिरिक्स वाइज होइन। यो खालको गीतहरू त्यो बेलामा बन्थ्यो यसलाई एकछिन पेसेन्स चाहिन्छ सुन्नलाई। यो गीत सुन्नको लागि पनि पेसेन्स चाहिन्छ। तपाईँ नाच्छु भनेर सुन्ने होइन, यो रमाउँछु भनेर सुन्ने होइन, यो गीतमा म हराउँछु भनेर सुन्ने हो। र यो एउटा एकदमै कालजयी गीत, यो अघिल्लो पुस्तामा पुग्नै पर्थ्यो, यो अर्को पुस्ता र अर्को पुस्तामा पुग्नै पर्थ्यो एउटा गोपाल योजनको इज्जतको लागि पनि। र तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो। आजको यो स्ट्यान्डिङ ओभेसन त्यसकै लागि थियो खासमा भन्नुपर्दाखेरि। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच विक्रम एन्ड अस्मिता फर द ब्युटिफुल पर्फर्मेन्स। आजको प्रस्तुतिले रेस्पेक्ट पर्फर्मेन्स पाउनुभयो, हिजोकोले पनि पाउनुभएको थियो। दर्शकले कतिको माया गरेर भोट पठाउनु भएको छ त्यो एकछिनमा भन्छु ल। अहिलेलाई यु मे गो ब्याक टु ओपोजर। थ्याङ्क यू। र रिमा, आजको यो कार्यक्रममा केही सरप्राइज पनि छ। इन द हिस्ट्री अफ नेपाल आइडल पहिलो पटक यस्तो अनाउन्समेन्ट हुँदैछ। के हुँदैछ आशिष? वेल, त्यो चाहिँ हामी भन्दैनौँ, त्यसको लागि हामी बोलाउन चाहन्छौँ चलचित्र प्रसादका निर्देशक दिनेश रावत र निर्माता सुभाष थापालाई। चलचित्र प्रसाद मङ्सिर 21 गते यहाँहरूलाई अवगतै छ। आज हामीले एउटा सरप्राइज लिएर आएका छौँ। हाम्रो तर्फबाट हाम्रो मन जितेछ जसले, त्यसलाई हामीले आज एउटा सरप्राइज दिन खोज्दैछौँ। जति पनि प्रतिस्पर्धी हुनुहुन्छ सबै उत्कृष्ट हुनुहुन्छ आफ्नो ठाउँमा। मलाई त लाग्छ तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू सबैजना नै नेपाल आइडल भइसक्नु भएको छ। यहाँमध्येका एक प्रतिस्पर्धीलाई चाहिँ एज अ प्लेब्याक सिङ्गिङको लागि चाहिँ एउटा अवसर भनौँ या एउटा सुरुवात भनौँ, त्यो हामीले गर्ने कोसिस गर्दैछौँ। वेल, नेपाल आइडलको यो साङ्गीतिक कम्पिटिसन त जारी छ, तर कम्पिटिसन निर्णयमा पुग्नुभन्दा अगाडि नै दे हेभ एन अफर। वान अफ हाम्रो टप 8 मा पुग्नु भएको एकजना प्रतिस्पर्धीले एउटा अवसर पाउँदै हुनुहुन्छ चलचित्र प्रसादमा एउटा गीत गाउने, राइट? हजुर। तर यो सो भन्दाखेरि चाहिँ मैले फेरि पनि भन्न चाहन्छु कि सबैजना प्रतिस्पर्धी एकदमै उत्कृष्ट हुनुहुन्छ। को त्यो लकी भाग्यशाली? विक्रम बराल। Congratulations, Vikram. गीत
गीतले खोजेको भाव आवाज सबै विक्रमसँग मिल्ने भएको होला। यो अफर पाउनुभयो उहाँले। विक्रम बधाई छ। And they have a contract. Wow. तपाईहरु पनि एकदम धैर्य धारण गर्नुहोस्। यस्तो अवसर तपाईहरुको लागि पनि पर्खिरहेको छ। वेल थ्याङ्क यू भेरी मच। तपाईँहरू यहाँ आइदिनु भयो र यो गिफ्ट सरप्राइज गिफ्ट हाम्रो विक्रमलाई दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मङ्सिर 21 गते रिलिज हुने प्रसादले सफलताको शिखर चुमोस्, हाम्रो कामना तपाईँहरूलाई। Thank you so much दिनेश जी, सुरेश जी, thank you so much. कार्यक्रममा अहिले हामी लिँदैछौँ एउटा छोटो ओप्पो F9 ब्रेक। Five-minute charge, 2-hour talk. Oppo F9. Welcome back after that short break. You are watching Oppo F9 Selfie Expert and Leader Presents Nepal Island Season 2, powered by NIC Asia and Honda WRV. अब हामीसँग केवल 8 जना प्रतिस्पर्धी बाँकी हुनुहुन्छ। इट्स द रिजल्ट डे, द्याट मिन्स यो 8 को संख्या आज घटेर 7 मा पुग्दैछ। तर एकैछिन त्यो रिजल्टको प्रेसरलाई भुलाउनको लागि हामी उहाँहरूको अद्भुत प्रस्तुतिहरू हेरिरहेका छौँ। पालो फेरि पनि प्रस्तुतिकै। अरूका लागि ज्ञान होला, होला सङ्गीत पेशा, तर इनका लागि सङ्गीत नै हो जीवनको नशा। त्यही नशामा झुमाउन बोलाउँ अब हामी अमित बराललाई। र अमितलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ धनगढीका आइडल रवि ओज।
Amit, congratulations for the respect performance. Let's hear it. हाम्रो सेलिब्रिटी गेस्टलाई कस्तो लाग्यो दीपक सर? वास्तवमा यो गीतको बारेमा मैले केही बोल्नुभन्दा अहिले मसँगै बस्नुभएका मेरा मित्रहरू र पछाडि बस्नुभएको अडियन्सको तालीबाट तपाईँले थाहा पाउनुभयो। तपाईँहरूको प्रस्तुतिलाई म अत्यन्तै सराहना गर्दछु, किनकि तपाईँहरूको जो प्रस्तुति जुन लेभलबाट गरिराख्नु भएको छ त्यो अत्यन्तै उत्कृष्ट छ। थ्याङ्क यू सर। सङ्गीत एउटा लेभलमा पुगेपछि त्यसले सुर र ताल दुइटालाई माइनस गरिदिन्छ। मैले भन्न खोजेको के भने यो यति धेरै हाम्रो मनसँग जोडिसकेको छ, हाम्रो आत्मामा बसिसकेको छ कि जसको जजमेन्ट हुनै सक्दैन, जसलाई हामीले कुनै हिसाबले पनि जज गर्न सक्दैनौँ। यति उत्कृष्ट गीत हुँदाहुँदै BBC लन्डनको वर्ल्ड ऱ्याङ्किङमा 7औं स्थानमा आएको गीत हो। गीतकार राजेन्द्र रिजाल, सङ्गीतकार राम थापा र अरुण थापाको स्वर। यार रहमानको गीत 10 मा थियो, छैया छैया चल छैया छैया छैया। त्यो रिजल्ट आएको 10 मिनटदेखि इन्डियामा हरेक च्यानलबाट यार रहमानलाई बधाई दिनेको घुइँचो थियो। आधा घन्टाभित्र प्राइम मिनिस्टरको आयो, राष्ट्रपतिको आयो, तर हाम्रा कलाकारको बारेमा कसैले पनि बधाई दिएनन्। अरुण भाइ हुनुहुन्न थियो, राजेन्द्र रिजाल हुनुहुन्थ्यो, उहाँ पनि अस्ट्रेलियातिर हुनुहुन्थ्यो सायद त्यो बखतमा, यहाँ हुनुहुन्न थियो। र मैले के भने राम थापा त्यहाँ रेडियो नेपालमा काम गरिराख्नु भएको थियो। मैले रेडियोको डाइरेक्टरलाई भने हेर्नुहोस् अरबौँ खरबौँ रुपियाँ खर्च गरेर पनि नहुने कुरो एउटा हाम्रो भाइले पाइराखेको छ, भाइ हाम्रो भाइको नाम गइरहेको छ, नेपालको नाम त्यहाँ जोडिरहेको छ भने तपाईँहरू खुसी मान्नु पर्दैन? केही नदिने, केही गर्नु पर्दैन? हामीभित्र म देखिरहेको छु संवेदना मरिरहेछ। यो चाहिँ हुनु नहुने कुरो भइरहेको छ। त्यसकारण मैले यहाँ सेयर गर्नु जरुरी भएको हुनाले र मेरो एउटा 55 वर्षको लगभग मेरो चाहिँ यो क्यारियर, मेरो लाइफको म्युजिकको क्यारियरले यो कुरा तैँले भन्नुपर्छ, उचित कुनै स्टेज पायो भने तिमीले भन्नुपर्छ भनेर मेरो मनले भएको हुन भनेको। धन्यवाद। कला र कलाकारको सम्मान उचित समयमै गर्नुपर्छ भन्ने कुरा फेरि पनि हामीलाई दीपक सरले याद दिलाउनु भएको थियो। र आशा गरौँ कुनै नेपाली गीतले भविष्यमा यो स्तरको उचाइ पाएको बेलामा सम्बन्धित निकायले सम्मान गरोस् त्यो गीतलाई, गीतका सर्जकलाई र नेपाली सङ्गीतका यी महारथीहरूलाई। कमिङ ब्याक टु अमित र रविको पर्फर्मेन्स, कालीजी। म चाहिँ यो गीतै सुनिरहेको थिएँ, रविले गाइरहेको अमितले गाएको भन्ने कुरा मलाई खास ख्याल नै भएन। म त्यति लस्ट भएँ क्या अहिले गाउँदाखेरि, गीत सकेपछि मात्रै थाहा भयो। भनेको मतलब जुन यो गीतले दिनुपर्ने इफेक्ट थियो त्यो दियो र तपाईँहरूले पर्फेक्ट गाउनुभयो। कहाँनिर अमितले गाएको, कहाँनिर रविले गाएको भन्ने कुरा, कसले राम्रो गायो कसले नराम्रो गायो त्यो फिल नै भएन। भने तपाईँहरूको यो एउटा डुएट गाउँदाखेरिको एउटा कम्बिनेसन पनि हुन्छ नि होइन, त्यो अलिकति तलमाथि पनि देखिएन मैले चाहिँ। थ्याङ्क यू सो मच। यस्तो मजाले गाउनुभयो, यति पर्फेक्ट मुड छ तपाईँहरूको। हो त्यही पोइन्टमा आई थिङ्क यु नो लाइक सुर र ताल भन्दा पनि माथि पुगेर त्यो तपाईँ गीतमा 100% कनेक्ट हुनुहुन्छ र हामीलाई पनि कनेक्ट गर्न सक्नुहुन्छ। अडियन्सको रेस्पोन्सबाटै थाहा हुन्छ। र मेरो पनि एउटा ब्याचलर्स बेलाको एउटा दिन मलाई एकदमै याद आयो यो गीतबाट। भनौँ कि नभनौँ? ब्याचलर्स बेला भन्दाखेरि ए होइन न, ब्याचलर्समा पढ्दा हजुर। ओके तिमी ढुक्क होइन, कुरा स्पष्ट पारेको राम्रो प्लिज। कलेजमा थिएँ होइन म, अनि त्यो बेलामा म पनि फाटुफुट होइन ब्याचलर्समा गाइरहेको थिएँ गीतहरू। अनि एउटा इन्टरभ्यू पनि आएको थियो पत्रिकामा होइन। अनि मेरो क्लासमेटहरू अरू टेबलमा, क्लास ठुलो थियो, हामी चिन्थेन, हामी गर्ल्सहरूको ग्याङ मात्र थियो। सो यो गीत एकदम टेबल बजाएर यति गाउनुभयो उहाँले 4 चोटि 5 चोटि, अनि उठेर एकदमै लजाएर भाग्नु परेको थियो क्लासबाट। सो त्यो जोनमा लिएर गइदिनु भयो। सो आई थिङ्क भनेको विशेष तपाईँको लागि गाइएको थियो एकदमै उहाँले गाएर त्यो हुन्छ नि। थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच।
थ्याङ्क यू सो मच एकदम ताजा भइरहेको छु म अहिले यो गीत सुनेर थ्याङ्क यू सो मच तपाईँको लागि अहिले पनि गीत गाउन पछि पर्दैनन् मान्छेहरू छन् यता त्यो अलि राम्रो खालको यहाँ टेबल छैन नभए म पनि टेबल ठोकेर गीत गाइदिन्थेँ तर रिमा त्यो चाहिँ अलिकति राम्रो खालको सिङ्गिङ थियो होइन टन्ने ग्रुपमा थियो उहाँको चाहिँ ठिकै छ एनिवे न्यू सर नभए हुन्थ्यो यो कुरा चाहिँ सही हो त्यो बेला यदि नभएको भए अहिले भएको भए त म पनि सँगसँगै गाउँथेँ त्यो बेला चाहिँ अब अलिकति उमेर कम थियो सानै थिएँ अलि अप्ठ्यारो लाग्यो दीपक दाई तपाईँहरूको टाइममा कस्तो थियो थाहा छैन यस्तो ग्रुपमा प्रपोजल आउने चाहिँ नि हामीलाई प्रपोजल होइन कि गाएको मात्रै कि त्यो पार्ने खालको दाइलाई त्यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो कहिले कहिले हुन्थ्यो म 11-12 वर्षको उमेर हुँदाखेरि प्रोग्राम हेर्न जाँदाखेरि दीपक दाई एकदम ह्यान्डसम दीपक दाई है कपाल एकदम लामो पालेको एकदम लामो मफलर होइन अनि पाइन्टको साइज पनि कति तपाईँले बेल बटन चलिरहेको थियो अनि उहाँ चाहिँ एउटा यस्तो सिङ्गर कि त्यो बेलामा प्रायः जस्तो सिङ्गरहरू मैले देखेको अब प्रेमरोज दाईहरू भयो योगेश दाईहरू भयो उहाँ एकदम टक्क उभिएर गाउनुहुन्थ्यो तर दीपक दाई त्यो बेलामा पर्फर्मेन्स एकदमै नाचेर उहाँले एकदम गाउनुहुन्थ्यो मलाई अहिलेसम्म याद छ त्यो गीत चाहिँ नि पिपल डाँडे साइड भन्ने गीत है तपाईँले गाउनुभएको जसमा के भने अब त्यो एउटा समय थियो जुन बेला केही नयाँ काम गरौँ अरूले नगरेको कुराहरू गरौँ जस्तो के भने स्टेजमा ठिङ्ग उभिएर गीत गाउनुभन्दा अलिकति मुभ गरेर गीत गाउनु विथ एक्सप्रेसन विथ एक्सन अब त्यो त्यसमा चाहिँ नि अलिकति बढी चाहिँ नि उ थियो अनि त्यो कारणले गर्दाखेरि मैले अलिकति स्टाइलहरू पनि केही चेन्ज गरेँ कतिपय गीतहरू भने यो म 30 दशकको कुरा गर्दैछु अडियन्सबाट जाने अडिटोरियमबाट जाने गीत सिङ्गिङ सुरु गरेर स्टेजमा गएर एन्ड गराउने त्यो स्टाइलहरू पनि ल्याएर प्रेजेन्ट गरेँ मैले त अनेक हिसाबको चाहिँ एक्सपेरिमेन्ट जस्तो गरियो खैर न्यू भाइले चाहिँ नि भनिहाल्नु भयो म कुन चाहिँ गीत गाउँ ल भन्नुहोस् अब मेरो स्वर प्लिज मेरो स्वरमा चाहिँ नजानु होला तपाईँको मैले सुने गीत भने कि तिमीले हेरिरह्यो बोलाउन सकिन तिमीले हेरिरह्यो बोलाउन सकिन म हेर्दै गए रोकिन सकिन अनमोल त्यो पलालाई छेक्न तिमीले सकिनौ मैले सकिनौ तिमीले सकिनौ मैले सकिनौ तिमीले हेरिरह्यो बोलाउन सकिनौ म हेर्दै गए रोकिन सकिन अनमोल त्यो पलालाई छेक्न तिमीले सकिन मैले सकिन तिमीले सकिन मैले सकिन तिमीले हेरिरह्यो थ्याङ्क यू अमित रवि अहिले मलाई के महसुस भइरहेछ भनेदेखि अब भविष्यमा गएर एकदम ठुलो ठुलो कलाकार हुने भयङ्करै ठुलो कलाकार हुने मान्छेहरूलाई मैले अहिले यहाँबाट हेरिरहेको छु होइन नजिक बसेर सुनिरहेको छु अघि चाहिँ मेरो चाहिँ स्ट्यान्डिङ ओभेसन चाहिँ के को लागि पनि हो भने रविको लागि उसले लिरिक बिर्सेन कि यो गीत चाहिँ अब एज अ कम्पिटिसनकै लागि नै प्रिपेयर गरेको थियो हामीले तिमी जहिले बोल्दाखेरि हाँसेर बोल्छौ है मलाई कस्तो लाग्छ भनेदेखि यही हाँसोले गरेर तिमीले निकै भोट पाउँछ जस्तो लागिरहेछ मलाई थ्याङ्क यू सो मच सर Thank you so much, Amit and Ravi. And we go back to We do have one more musical performance before we announce the result. But before that, we're going to take a short Oppo F9 break here.
Charge 2-hour talk. Oppo F9. Welcome back to Oppo F9 Self-Expert and Leader Presents Nepal Idol Season 2. हामीलाई नेपाल आइडलमा साथ दिनका लागि संगीतका महारथी दीपक जंगम सर हुनुहुन्छ। अब पालो अन्तिम प्रस्तुतिको। माटो राम्रो मलिलो, उमेर राम्रो कलिलो, संगीत राम्रो रसिलो कसिलो, कलिले उमेरमा पनि कसिलो स्वरका धनी द क्युटेस्ट क्रिसल करेललाई बोलाउँदैछौँ हामी। र क्रिसललाई साथ दिन आउँदैछन् सुमित पाठक। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा कालो लामो परेलिके छाल पर कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा को त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा झल्केको त्यो नाकको फुली छल्केको त्यो नाकको फुली मोती बने कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा मिले कति दाँतका पङ्क्ति मिले कति दाँतका पङ्क्ति ज्योति बन्यो कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा कालो लामो परेलिके छाल पर कलिलो मायामा
Thank you. Thank you so much. Congratulations, Sumata and Crystal. That's It's a the respect respect performance. performance. दीपक सर, जजमेन्ट भन्दा पनि तपाईँलाई इन्करेज गराउन आएको हुँ म यहाँ। यस्तो डिफिकल्ट गाना यो गाए कि वास्तवमा गुलाम अली साहबको जो गलाबाट निक्लेको जो हरकतहरू हो त्यसलाई कपी गर्नको लागि एउटा मान्छेलाई 10औं 15औं 20औं वर्ष लाग्छ। त्यस्तो माझिएको गलाले गाएको गीतलाई तपाईँहरूले केही दिनको प्र्याक्टिसले यो लेभलसम्म ल्याउनु भयो। उत्कृष्ट गाउनु भएको छ, तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। उत्कृष्ट थियो, यो उत्कृष्ट गीत हो, तपाईँहरूले उत्कृष्ट ढङ्गले गर्नुभयो। तपाईँको भविष्य अत्यन्तै सुन्दर छ र हार्दिक शुभकामना। क्रिसल, म हिजो पनि भने तिम्रो एकदम प्रोग्रेस गरेको ग्राफ मैले एकदम राम्रो राम्रो देखिरहेको छु होइन। अनि सुमितको लागि चाहिँ के भन्नु मन लाग्छ भनेदेखि एउटा लिजेन्डले गाएको गीत चाहिँ नि लिजेन्डको आफ्नै ठाउँ हुन्छ, तैपनि तिमीहरू भर्खर आएको सिङ्गरले त्यो गीत भएर पनि त्यो गीतमा नभएको कुरा पनि के एक्स्ट्रा दिन खोजेको त्यो ट्राई गरेको देखेर चाहिँ नि तिमी चाहिँ एक दिन ठाउँमा पुग्छ जस्तो मलाई लागिरहेछ। इन्दिराजी, अघि क्रिसलको टन्नै हुटिङ आइरहेको थियो। अब क्रिसलले जे गाए पनि जसरी गाए पनि आई थिङ्क त्यसलाई अप्रिसिएट गर्ने, किनभने उहाँहरूले एउटा बानी परिसक्यो तपाईँको। स्पेसली अझ तपाईँको झन् जुल्फी जुन छ आज जुन यो कुर्लुङ कुर्लुङ जुल्फी बनाएर आउनु भएको छ। मेरो भाइ साँच्चै ह्यान्डसम चाहिँ ह्यान्डसम हो कि। सुमितले त पुरै एकदमै बसेरै हार्मोनियम बजाएरै बारम्बार हामीलाई प्रुभ गरिसकेका छ है यो गीतलाई हरेक कम्पिटिसनमा गाउने, किनभने यो गीत राम्रो गायो भने ऊ राम्रो गायक हो है भनेर त्यो चिनाउने खालको एउटा वजनदार गीत हो यो। र सरकै अगाडि यस्तो कन्फिडेन्सका साथ दुवैजनाले गाउनुभयो। थ्याङ्क यू सो मच सर। इन्दिरा, अहिले मैले भर्खर दीपक दाईसँग कुरा गरेको, मलाई यो सुमितको चाहिँ नि अलिकति एक्स्ट्रा गर्ने तरिका मलाई एकदम राम्रो लाग्छ भनेको। जसले जो अतिरिक्त काम गर्न चाहन्छ, जो नर्मल स्थितिमा बस्न चाहँदैन, ऊ के गर्न चाहन्छ भने ऊ त्योभन्दा पनि अलि अगाडि जान चाहन्छ। त्यो वास्तवमा त्यसको चाहिँ अभिव्यक्ति हो। त्यस कारणले के छ भने अवश्य पनि तपाईँ अगाडि जानुहुन्छ, तपाईँको भविष्य उज्जवल छ। सुमितले जसरी गीत एन्ड गर्नुभयो, ओ माई गड, मैले सुनेको तपाईँको बुबा एकदमै राम्रो हार्मोनियम वादक हुनुहुन्छ अरे, एकदम फेमस हो। बुवाको नाम ध्रुव पाठक। ध्रुव पाठक, उहाँलाई एकदमै यहीँबाट नमस्कार भन्न चाहन्छु। कालीजी, आदरणीय दीपक जङ्गम सर यहाँ आउनुभएको छ, एकदम धन्य बनाउनु भएको छ हाम्रो नेपाल आइडलको आजको मञ्चलाई। उहाँको अगाडि मलाई बोल्न गाह्रो भएको छ, उहाँ गीत तिमीहरूले कसरी गायो? सुमित एकछिन लास्टको हमिङ एक सुनौ न ल। अनएक्सपेक्टेड नोट्सहरू छ, एकदम बहावलाई कन्ट्रोल गर्नुपर्छ, आवाजलाई कन्ट्रोल गर्नुपर्छ, एकदमै गाह्रो काम छ यो। र तपाईँहरूले यस्तो गाह्रो गीत छानेर यहाँ प्रस्तुत गर्ने त्यो साहसको लागि नै म सलाम गर्न चाहन्छु। पहिला हामी क्रिसललाई एकै खालको मात्रै देख्थ्यौँ, अहिले क्रिसलले आफ्नो जोन यति फराकिलो गरिसकेको छ कि, यति फराकिलो गरिसकेको छ कि। विथ दिस आजको हाम्रो साङ्गीतिक प्रस्तुतिहरू सिद्धिसकेको छ। इट्स टाइम टु अनाउन्स रिजल्टको लागि म सम्पूर्ण हाम्रो कन्टेस्टेन्टलाई हामीलाई मञ्चमा जोइन गर्नु अनुरोध गर्न चाहन्छु प्लिज। वी हेभ अनाउन्समेन्ट्स। ट्रिक्स स्टाइलिस्ट परफर्मर अफ द डे को बन्नुभएको छ आज? रिमा। थ्याङ्क यू सो मच। को हो त ट्रिक्स स्टाइलिस्ट परफर्मर अफ द डे? यो अनाउन्समेन्ट काली सरले गर्नुहुन्छ। आजको स्ट्रिक्स स्टाइलिस परफर्मर अफ द डे हुनुभएको छ विक्रम बराल। कङ्ग्रेचुलेसन्स विक्रम।
let's have Oppo F9 selfie moment, please. सपना जति नै मिठो देखे पनि जिन्दगीभर सुतिरहन त मिल्दैन नि त हैन। विपना जति नै तितो भए पनि वास्तविकतालाई अपनाउनु पर्छ अनि वास्तविकता के हो भने आज रिजल्ट डे हो एन्ड नाउ इज द टाइम टु फेस द रिजल्ट। सर्वाधिक भोट कसले पाएका छन् त्यो अनाउन्स गर्दैछौँ। पहिला हामी सर्वाधिक भोट पाउने प्रतिस्पर्धी हुनुहुन्छ। ही इज नन अदर देन धनगढीका आइडल रवि। रवि, तपाईँ गएर ओप्पो जोनमा बस्न सक्नुहुन्छ। तपाईँ सुरक्षित हुनुहुन्छ यो हप्ता। आज निलिमा हामी माझ उपस्थित हुनुहुन्न, तर भोटिङ र जजेसको मूल्याङ्कनको आधारमा निलिमा थापा मगर यो हप्ता सुरक्षित हुनुहुन्छ। अब म एउटा नाम लिन चाहन्छु। अगाडि आइदिनु होला। अस्मिता अधिकारी, अमित बराल र अन्तिम नाम रहेको छ विक्रम बराल। विक्रम, तपाईको आजको कार्यक्रमको सुरुवात गुड न्युजबाट भएको थियो। तपाईहरू 2 पाइला पछाडि गइदिनुहोस् र तपाईहरू 2 पाइला अगाडि आइदिनुहोस्। So that means विक्रम बराल, अस्मिता अधिकारी र अमित बराल, तपाईहरू 3 जना सुरक्षित हुनुहुन्छ। यु मे गो ब्याक टु ओप्पो। सुमित पाठक, क्रिसल र पवन गिरी बटम 3 मा परेका छन्। सुमित पाठक, उहाँको हरेक प्रस्तुतिले हाम्रो जजेसलाई आश्चर्यचकित बनाउने गरेको छ। क्रिसल कडेल, कलिलो उमेरमा पनि पाको आवाज भएका गायकको रूपमा परिचित हुनुहुन्छ हामीमा। पवन गिरी, यति राम्रो कलाकार, यति राम्रो गायक हुँदाहुँदै पनि आज यति राम्रा 3 जना प्रतिस्पर्धीहरू बटम 3 मा पर्नु भएको छ। सबै कन्टेस्टेन्टहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब हामी यहाँबाट जान्छौँ भने दुखी भएर होइन, तिमीहरूले एकदम साथी कमाएको छौ, धेरै फ्यानहरू कमाएको छौ यहाँ आएर। अबदेखि हामी त्यो दिन जो जान्छ हामी सेलिब्रेट गरेर जाउँ भन्छु। हिजो साँच्चीकै एउटा विशेष एपिसोड रह्यो। त्यो सबै तपाईँहरूको सिङ्गिङ क्यालिबरको कारणले गरेर हो। र आज यहाँबाट जो बिदा भए पनि जमेर नै बिदा हुन्छ, किनभने हिजो सबैको पर्फर्मेन्स त्यो लेभलको थियो। सुमित पाठक, क्रिसल कडेल र पवन गिरी बटम 3 मा हुनुहुन्छ र उहाँहरू 3 जना मध्ये पवन गिरी तपाईँ जाँदै हुनुहुन्छ ओप्पो जोनमा। हामीमा क्रिसल कडेल र सुमित पाठक हुनुहुन्छ, जसको नेपाल आइडलमा आज अन्तिम प्रस्तुति रह्यो। नाम हो क्रिसल कडेल। नेपाल आइडलका सबैभन्दा कान्छा प्रतिस्पर्धी, हेरौँ एकपटक उहाँको नेपाल आइडलको आजसम्मको यात्रा। मेरो नाम क्रिसल कडेल, मेरो घर धादिङ बेसी अनि म अहिले हाल चाहिँ यहीँ काठमाडौँ स्वयम्भू बस्छु। पहराको छाती बीच फुलेको म फुल परदेशी जस्तो कोही एक्लो पनि थिएन, गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। तिमी फतेमान दाइलाई मलाई चाहिँ यहाँ स्टेजमा उभाइदिनु भयो जस्तो मलाई लाग्यो। थ्याङ्क यू सर। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई। उमेरले भुरेली कपाल जुरेली स्वर चाहिँ सुरेली। एकदमै राम्रो गाउनुभयो र सबभन्दा राम्रो कुरो यो गीतमा जति गर्नुपर्ने थियो त्यति गर्नुभयो। यो लाई कति ठुला तिम्रा दुई नजरले। विशालको बेस्ट पर्फर्मेन्स चाहिँ मलाई आज लाग्यो। सावन बादलको नाता बर्खे झरे जस्तै दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। मैले बाँचेको परिवेश सानो त्यति थिएन। तिम्रो जेनेरेसनले जब यस्तो गीतहरू गाउँछ यो गीतको आयु अझै धेरै लामो हुन्छ जस्तो मलाई लाग्छ। यो गीत जब चोइस गरेको सुन्छु नि त्यो त एउटा दुस्साहस नै हो जस्तो लाग्छ। विशाल पागल हो र पागलहरू धेरै अगाडि बढ्छ म्युजिक लिएर। म्युजिकको लागि पागल हो। कविता छ जसलाई म आफ्नो भन्न सक्छु हृदयका सबै कुरा खुलेर भन्न सक्छु। लाइभमा गाउँदाखेरि यो गाह्रो चिज हो एकदमै। फेरि माथि जानुमा त नि तल पनि आएको छ। एकदमै राम्रोसँग गाउनु भएको छ। अब तिमी भर्खर 18 त हो नि, सिक्छौ तिमी। दिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। आइडलम पाएको छु आइडलमा गीत गाउन आएको छु। घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। हाम्रो सङ्गीत पनि त्यत्तिकै तेजिलो हो। नेपालीको सङ्गीत त्यो गोर्खाली सङ्गीत भनेको हामी नेपाली हो। यी आजको सङ्गीतमा अहिले हेर्नु त तमाम दर्शकहरू सबै नाचिरहनु भएको थियो। शाबाश भाइ। तपाईँले एकदमै राम्रो प्रयास गर्नुभयो कृषल, एकदम अझै बढ्ने छ होइन। अनि नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो गीतहरू पस्किने कोसिस गर्दछु। बल्ल म्युजिक भने के हो, नेपाल आइडल आएपछि मैले म्युजिक भने के हो भन्ने सिक्दैछु। अझै सिक्ने नै छु। कति ठुलो मान्छेहरू पनि यो स्टेजबाट घुवा रोएर गयो है। कृषलको यो उमेरमा यो म्याचुरिटी देखेर त म एकदम स्याल्युट गर्छु कृषल। थ्याङ्क यू सर। एकदमै स्याल्युट गर्छु। मैले यहाँबाट हारेर जाँदै छैन, मैले केही लिएर जाँदैछु। मेरो ट्यालेन्टलाई यति ठुलो प्लेटफर्ममा ल्याएर देखाइदिनु भयो। सो थ्याङ्क यू नेपाल आइडल। हजार सपनाहरूको माया लगेर आउँछ। विदाईको घडी हो। आफूलाई मनपर्ने गीत सुन्दै गर्नुहोस्, आफ्नो मनपर्ने मान्छेलाई सुनाउँदै गर्नुहोस्, जीवनलाई सङ्गीतमय बनाउनुहोस् र नेपाली सङ्गीतलाई गुन्जयमान बनाउनुहोस्। Keep watching AP1 HD। हजार सपनाहरूको माया लगेर आउँछ। It's an AP1 presentation. Nepal Idol, title sponsor, Oppo selfie expert and leader, powered by NIC Asia, bank pani sathi pani, ramro pani hamro pani, Honda, power of dream, connected by Encel, आज भोलि सधैँ सँगै, associate sponsors
Baltra Home Appliances, City Express Money Transfer, Honda Sambandha 50 वर्षको, Softy Wipes Naturally Soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color, Movie Partner Prasad Mangsir 21 गते, Online Voting Partner Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.